सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 ले विश्व नै आक्रान्त बनेको छ। कोरोना भाइरसको संक्रमणबाट नेपाल पनि अछुत रहन सकेको छैन। नेपालमा पहिलाको तुलनामा कोरोना संक्रमित हुनेको संख्यामा केही कमी आए तापनि पूर्ण रूपमा न्यूनीकरण हुन सकेको छैन। मकवानपुर जिल्लामा संक्रमितको संख्यामा केही कमी आए तापनि पछिल्लो समय संक्रमितको संख्यामा वृद्धि हुँदै गएको छ। कोरोनाको संक्रमणलाई न्यूनीकरण गर्नका लागि कोरोना विरुद्धका खोप लगाउन सुरु गरिसकेको छ। यसैबीच मकवानपुर जिल्लामा पनि कोरोना विरुद्धको अमेरिकी खोप जोन्सन एन्ड जोन्सन श्रावण 12 र 13 गते 50 वर्षदेखि 54 वर्ष उमेर समूहका नागरिकलाई लगाइँदैछ। हेटौँडा उपमहानगरपालिका भित्रका 19 वटै ओडामा श्रावण 12 र 13 गते कोरोना भाइरस विरुद्धको खोप लगाइँदैछ। जिल्लामा कोरोना विरुद्ध जोन्सन एन्ड जोन्सनको खोप लगाउने कार्यक्रम अन्तर्गत श्रावण 12 र 13 गते खोप अभियान सञ्चालन गर्न लागि हेटौँडा उपमहानगरपालिकाका जनस्वास्थ्य अधिकृत रमन झाले जानकारी दिनुभएको छ। उहाँका अनुसार अमेरिकाबाट लिएर आइएको जोन्सन एन्ड जोन्सन खोप श्रावण 12 र 13 गते 50 वर्षदेखि 54 वर्ष उमेर समूहका नागरिकलाई खोप लगाइने र वैदेशिक रोजगारीमा जान भिसा लागिसकेका व्यक्तिहरूलाई पनि खोप लगाइने साथै पेशागत कर्मचारीहरूलाई परिचय पत्रको आधारमा जोन्सन एन्ड जोन्सन खोप लगाइने उहाँको भनाइ छ। बाँकीको हकमा जिल्ला समन्वय समितिले निर्णय गर्ने र निर्णयका आधारमा भ्याक्सिन लगाउने उहाँले बताउनुभयो। मेरो नाम रमन झा, म हेटौँडा उपमहानगरपालिकाको स्वास्थ्य शाखाको प्रमुख होइन। मेरो पद हो जनस्वास्थ्य अधिकृत र हामीले आज 12 गते र 13 गते 2 दिनको लागि हाम्रो जति स्वास्थ्य संस्थाहरू छन् त्यसमा हामीले जोन्सन एन्ड जोन्सन भ्याक्सिन जुन हामीले अमेरिकाबाट प्राप्त भएको छ त्यो भ्याक्सिनलाई हामीले 1900 वार्डमा हामीले सञ्चालन आजदेखि गर्न गइरहेछौँ। भ्याक्सिन हाम्रो सबै ठाउँमा सप्लाई भइसकेको छ र हामीले यसमा मतलब नेपाल सरकारको निर्णय अनुसार 54सम्म 50 देखि लिएर 54सम्म उमेरकोलाई दिने र त्यसपछि कोही विदेशीहरू जुन छन् विदेश जान खोजेका छन् र उनीहरूको यदि भिसा लागिसकेका छ, भिसा लागेको छैन भने उहाँहरूले पनि हामी लगाएर दिन्छौँ। खाली पासपोर्ट लिएर आउनुहुन्छ भने त्यसलाई हामीले दिँदैनौँ होइन। र अरू नत्र त हामीले 50 देखि 54सम्मको लागि सबैलाई 2 दिने हाम्रो यो कार्यक्रम छ र 2 दिन कार्यक्रममा हामीले अहिले अगाडि बढाएका छौँ। जसरी पेसागतमा हामीले कर्मचारीहरूलाई लगाउँछौँ होइन। परिचय पत्र लिएर आउनुहुन्छ भने उहाँहरूलाई पनि लगाइदिन्छौँ। अरूलाई कस्तो छ भने पछि निर्णय हामीले गर्छौँ। हाम्रो यहाँ जुन जिल्ला समन्वय समिति छ त्यो जिल्ला समन्वय समितिबाट निर्णय हुन्छ अनि उहाँको निर्णय अनुसारले कुन समूहलाई भ्याक्सिन यदि बच्यो भने कुन समूहलाई कसरी लगाउने हो त्यो निर्णय भएपछि त्यो हिसाबले हामीले अगाडि बढ्छौँ। बागमती प्रदेशको राजधानी हेटौडामा हालको अवस्थामा कोरोना भाइरसका संक्रमित केही घटे पनि पीसीआर र एन्टिजेन परीक्षण गर्नेको संख्यामा वृद्धि भइरहेको र झण्डै 18 देखि 20% झरेको संक्रमितको दर केही दिन यता वृद्धि हुँदा 30 देखि 32% सम्म उकालो लागेको हेटौडा उपमहानगरपालिकाका जनस्वास्थ्य निरीक्षक भोला चौलागाईले बताउनुभयो। पीसीआर र एन्टिजेन परीक्षण गर्नेको संख्या दिनमा 30-32 जना हुने गरेकोमा पछिल्लो समय परीक्षण गराउनेको संख्या दिनमा 100-200 पुग्ने गरेको उहाँको भनाइ छ। एन्टिजेन परीक्षणले गर्दा पीसीआर जाँच गर्नेको संख्यामा कमी आएको र पीसीआर ल्याबलाई लोड कम भएको उहाँले बताउनु भएको छ। गत 1.5 वर्षदेखि विश्वव्यापी महामारीको रूपमा रहेको कोभिड-19 को संक्रमणका कारणले नेपाल र खास गरी चाहिँ हाम्रो हेटौँडा पनि चाहिँ अशुद्ध रहेको छैन र मध्य नेपालको चाहिँ हेटौँडा नगरी पनि चाहिँ संक्रमणको उच्च जोखिममा रहेको जिल्लामा पर्दछ। यो त्यसमध्ये पनि यो उपमहानगरपालिका अलि बढी संक्रमणको जोखिममा छ
पछिल्लो समयमा चाहिँ सङ्क्रमितहरूको चाहिँ सङ्ख्या के घटे पनि जाँच गर्नेहरूको चाहिँ सङ्ख्या बढ्दो अवस्थामा चाहिँ रहेको छ र झन्डै 18-20% चाहिँ झरिसकेको सङ्क्रमण चाहिँ अहिले केही समयदेखि उकालो लाएर 30-32%मा पुगेको छ र यो सङ्क्रमण सँगसँगै चाहिँ परीक्षण गराउनेको सङ्ख्या पनि दैनिक चाहिँ 30-32 जनासम्ममा चाहिँ सीमित भएको थियो। अहिले चाहिँ 150 प्लस भइरहेको छ हरेक दिनमा चाहिँ एउटा सेन्टरमा सब कलेक्सन गर्दाखेरि र एन्टिजेनको कारणले गर्दाखेरि चाहिँ पिसिआरको जाँचको सङ्ख्या चाहिँ घटेको छ र पिसिआर ल्याबलाई चाहिँ लोड पनि कम भइरहेको छ। कोरोनाको संक्रमणलाई न्यूनीकरण गर्नका लागि सरकारले 2077 माघ 14 गतेदेखि सञ्चालन गरेको खोप कार्यक्रम निरन्तर रूपमा आजको मितिसम्म सञ्चालन भइरहेको छ। मकवानपुरको 10वटै स्थानीय तहमा श्रावण 12 र 13 गते कोरोना भाइरस विरुद्धको जोन्सन एन्ड जोन्सन खोप 50 वर्षदेखि 54 वर्ष उमेर समूहका नागरिक, वैदेशिक रोजगारीमा जाने कामदार तथा अशक्त अपाङ्गता भएका र अत्यावश्यक स्वास्थ्य सेवा प्रदान गर्ने साथै सरसफाई कर्मीलाई श्रावण 12 र 13 गते दिइने जनस्वास्थ्यविद भोला चौलागाईले बताउनुभयो। श्रावण 13 गतेसम्म उमेरगत हिसाबमा 50 वर्ष माथिका नागरिकलाई खोप दिइसक्ने उहाँको भनाइ छ। नेपालको सन्दर्भमा 18 वर्षभन्दा मुनिका बालबालिकालाई खोप लगाउने अनुमति नभएको र 18 वर्ष माथिका र 50 वर्ष उमेर समूहका नागरिकलाई केही दिनपछि खोप लगाउने तयारी हुने उहाँले बताउनु भएको छ। समूहगत हिसाबमा हेर्दा सम्पूर्ण कर्मचारी, जनप्रतिनिधि, विभिन्न संस्थामा आबद्ध कर्मचारी, उद्योगमा कार्यरत कर्मचारी, आश्रममा सेवा प्रदान गर्ने सेवा प्रदायकहरू, आश्रममा आश्रितहरू, सुरक्षा निकायमा खटिएका सुरक्षा कर्मी, व्यापारी लगायतले कोरोना विरुद्धका खोप दिइसकेको उहाँले बताउनु भएको छ। यो सङ्क्रमणलाई नियन्त्रण गर्न नेपाल सरकारले खोप कार्यक्रम सञ्चालन गरेको छ। माघ 2077 माघ 14 देखि सञ्चालन भएको खोप कार्यक्रम निरन्तर रूपमा आजको मितिसम्म पनि चाहिँ खोप कार्यक्रम सञ्चालन भइरहेको छ। आज र भोलि चाहिँ जोन्सन एन्ड जोन्सनको खोप लगाउँदैछ। यो खोप चाहिँ 50 देखि 54 वर्षका उमेरका चाहिँ नागरिक, विदेश जाने चाहिँ नागरिकहरू, त्यसपछि पूर्ण चाहिँ अशक्त चाहिँ अपाङ्गहरू र अत्यावश्यक स्वास्थ्य सेवा प्रदान गर्ने र सरसफाइ कर्मीहरूलाई चाहिँ यो खोप आज र भोलि दिइँदैछ। हालसम्म हामीले उमेरगत हिसाबमा 50 वर्ष माथिलाई कभर गरिसकेका हुन्छौँ। भोलि खोप लागिसकेदासम्मको अवस्थामा 50 वर्षभन्दा मुनिको, 18 वर्षभन्दा माथिकोलाई चाहिँ खोप लाउनु बाँकी रहन्छ। नेपालको सन्दर्भमा 18 वर्षभन्दा मुनिको बालबालिकालाई खोप लाउने अनुमति छैन। केही देशहरूमा 8 वर्ष, 10 वर्ष, 12 वर्षलाई खोप लाउने अनुमति दिएको छ भने नेपालमा त्यो छैन। अझ केही देशहरूले त्योभन्दा सानो उमेरको बच्चालाई पनि खोप लाउने तयारी गर्दै रहेको अवस्था छ। हाम्रो नेपालमा 18 वर्ष माथिका नागरिकहरूलाई चाहिँ खोप लाउने कार्यक्रम रह्यो। अब 18 देखि 50 वर्षको बिचका नागरिकहरूलाई चाहिँ केही दिनमा खोप लाग्छ र त्यसमा केही सेवाग्राहीहरू छुट्या हुन सक्छन्। उमेरगत हिसाबले हेर्दाखेरि अब समूहगत हिसाबमा हेर्दाखेरि सम्पूर्ण कर्मचारी, स्थानीय तहका जनप्रतिनिधि अनि त्यसपछि लिएर गएर चाहिँ विभिन्न संस्थानका कर्मचारीहरू, अहिले पछिल्लो समयमा उद्योगमा काम गर्ने चाहिँ मजदुरहरू, आश्रममा आश्रित चाहिँ अब सेवा लिएका चाहिँ अब सेवा लिने व्यक्तिहरू, आश्रममा चाहिँ सेवा प्रदान गर्ने चाहिँ सेवा प्रदायकहरू, त्यसै गरी इन्टरनेसनल बोर्डरमा काम गर्ने चाहिँ अरू विभिन्न मजदुर लगायतका केही व्यक्तिहरू, विदेशबाट भर्खरै आएका व्यक्तिहरू लगायतलाई चाहिँ यो सेना प्रहरीहरू चाहिँ सुरक्षाका सबै निकायहरूलाई यो खोप दिइसकेको छ। खास गरी वर्गीकृत रूपमा खोप लगाउनु पर्ने बाँकी चाहिँ छैन। पछिल्लो समयमा जिल्लाका विभिन्न निर्णयहरूले गर्दाखेरि चाहिँ व्यापारीहरूलाई पनि चाहिँ खोप दिएको छ। व्यापारीहरूले धेरै कस्टमरहरूसँग चाहिँ कन्ट्याक्टमा रहनुपर्ने र कस्टमरहरूको कन्ट्याक्टमा आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ धेरै व्यक्तिको सम्पर्कको कारणले सङ्क्रमित हुन सक्ने चाहिँ जोखिम हुने र अरूलाई पनि सङ्क्रमण सार्न सक्ने भएको हुनाले उहाँहरूलाई सुरक्षित गर्नुपर्छ भनेर पछिल्लो 1 हप्ता 2 हप्तादेखि यो क्रम पनि जारी रहेको छ। हेटौँडा महानगरपालिका वडा नम्बर 1 नकौली स्वास्थ्य केन्द्रमा जोन्सन एन्ड जोन्सन खोप श्रावण 12 र 13 गते 50 वर्षदेखि 54 वर्ष उमेर समूहका नागरिकलाई लगाउने कार्य भइरहेको 1 नम्बर वडा सदस्य ईश्वरी रसाइलीले बताउनु भएको छ। 55 वर्ष उमेर समूहलाई यसअघि नै कोरोना भाइरस विरुद्धको फेरोसेल खोप लगाइएको र दीर्घरोगी 50 वर्षदेखि 54 वर्ष उमेर समूहका नागरिक, वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूलाई श्रावण 12 र 13 गते अमेरिकी जोन्सन एन्ड जोन्सन खोप लगाइने साथै खोप लगाउन छुटेका नागरिकलाई खोप उपलब्ध गराउने उहाँले बताउनु भएको छ। 1 नम्बर वडा कार्यालय नकौली सहरी स्वास्थ्य केन्द्रमा चाहिँ हामीले जोन्सनको 50 वर्षदेखि 54 वर्षको उमेर समूहलाई आज र भोलि खोप लगाउँदैछौँ। सबै उमेर समूहकोलाई क्रमशः हुँदै गर्छ।
पहिला हामीले 55 वर्षदेखि माथिको उमेर समूहलाई भेरोसिल लगाएको थियौँ भने अहिले चाहिँ दीर्घरोगी 50 वर्षदेखि 54 वर्षलाई र विदेश जाने वैदेशिक रोजगारी दिदीबहिनी दाजुभाइहरूलाई खोप लगाउने कार्यक्रम छ र अब फेरि पनि छुट्नुभएका 55 देखि माथिको लाई फेरि पनि भेरोसिल खोप आउँदैछ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। पूर्व पश्चिम राजमार्गमा पर्ने हेटौडा सवारी साधनका आवत जावतको हिसाबले व्यस्त मानिन्छ। अझ बागमती प्रदेशको स्थायी राजधानी बनेपछि त झन हेटौडामा पूर्व पश्चिम राजमार्गका अलावा अन्य राजमार्ग हुँदै हेटौडा भित्रिने सवारी साधनको चाप ख्वात्तै बढेको छ। जुन चापलाई धान्नका लागि हाल हेटौडामा रहेको बस पार्क पर्याप्त नभएकाले हेटौडा उपमहानगरपालिकाले नयाँ र सुविधा सम्पन्न बस पार्क निर्माण थालेको छ। हेटौडा उपमहानगरपालिका 10 मा रहेको पुरानो बस पार्कलाई साना सवारी साधन पार्किङका लागि मात्र प्रयोग गर्ने र निर्माणाधीन बस पार्कलाई अन्य ठूला सवारी साधन पार्किङसँगै अन्य प्रयोजनका लागि समेत उपयोग गरिने भएको हो। हाल हेटौडामा अत्याधुनिक सुविधा सम्पन्न बस टर्मिनल निर्माणको काम धमाधम भइरहेको छ। हेटौडा उपमहानगरपालिका वडा नम्बर 10 टिसिएनमा सुविधा सम्पन्न बस टर्मिनल निर्माणले तीव्र रूप लिएको छ। गत आर्थिक वर्ष 2077-78 मा उपमहानगरपालिकाको आफ्नै लगानीमा बस टर्मिनल निर्माण थालिएको मेयर हरिबहादुर महतले बताउनुभयो। यो हेटौडाको बस पार्कको चाहिँ सन्दर्भको कुरा गर्दाखेरि चाहिँ के भने अब यो हेटौडा भनेको यो देशकै यो केन्द्र भागभित्र पर्छ, बीच केन्द्रमा पर्छ र पुरानो बस पार्कमा पूर्व पश्चिमका चाहिँ राजमार्गमा चल्ने सवारी साधनहरू र विशेष गरेर बसहरूको चाहिँ त्यहाँभित्र नअट्ने भयो। त्यही कारणले हामीले चाहिँ हेटौडा महानगरपालिका तर्फबाट चाहिँ हामीले पुरै 1.5 वर्ष अगाडि नै हामीले यो ठेक्का प्रक्रियामा गयौँ र यो अलिकति ठेक्का चाहिँ अलिक ठुलै ठेक्का क वर्गको चाहिँ ठेक्का हो र यो ठेक्का प्रतिस्पर्धामा पर्दाखेरि हेटौडा बान्य कन्स्ट्रक्सनलाई पर्न गयो र अहिले काम पनि एकदम त्यही युद्धस्तरको काम सुरु भइरहेछ। व्यावसायिक क्रियाकलापलाई विस्तार तथा व्यापारिक केन्द्रको रूपमा विकास गराउने उद्देश्यले हेटौडामा 2077 माघ 21 गते हेटौडा उपमहानगरपालिका र नगर विकास कोष बीच हेटौडा बस टर्मिनल भवन निर्माणका लागि ऋण सम्झौता सम्पन्न भएको थियो। बस टर्मिनल भवन निर्माणका लागि कोषका कार्यकारी निर्देशक कृष्ण प्रसाद सापकोटा र हेटौडा उपमहानगरपालिकाका प्रमुख हरिबहादुर महत 20 करोड 69 लाख 98 हजार ऋण सम्झौतामा हस्ताक्षर भएको थियो। उपमहानगरपालिकाको 35 करोड रुपियाँ लागतमा बस टर्मिनल निर्माण सुरु गरिएको मेयर महतले बताउनु भएको छ। तर यो बस पार्क चाहिँ के अरे अन्यत्र भएको बस पार्कमा अलिकति फरक छ। यो अलिकति आधुनिक टाइपको छ र यसमा चाहिँ नि यात्रुहरूलाई चाहिँ बस्ने स्पेसदेखि लिएर र यसमा चाहिँ नि भोलि यो चाहिँ विद्युतीय साधनहरू चल्दाखेरि त्यो विद्युतीय साधनहरूलाई त्यहाँ चार्ज गर्ने पनि सिस्टमहरू सबै भएको चाहिँ एउटा अत्याधुनिक चाहिँ यो उहरू बस टर्मिनल हो र साथसाथै यसमा के छ नि यसमा कमर्सियल पोइन्ट अफ भ्यूले पनि यसलाई हामीले हेरेका छौँ। किनभने नगरपालिकाको आय स्रोत चाहिँ हामीले सँगै सरकारको मात्रै भर पर्नु भन्दा पनि के भने आन्तरिक राजस्व कसरी वृद्धि गर्ने भन्ने हाम्रो मूल लक्ष्य पनि छ। उपमहानगरपालिकाले ठूलो लगानीमा बस टर्मिनल तथा कम्प्लेक्स निर्माण भइरहेको हो। उपमहानगरपालिकाको गौरवको आयोजनाका रूपमा रहेको बस टर्मिनलको जग राख्ने काम भइरहेको छ। उपमहानगरपालिकाले यो भवन निर्माण भएपछि आन्तरिक स्रोत पनि वृद्धि हुने र सुविधा सम्पन्न बस पार्क पनि निर्माण हुनेछ। बन्दै गरेको टर्मिनल भवनमा अन्डरग्राउन्ड 2 तलामा पार्किङ हुनेछ भने त्योभन्दा माथिको पहिलो तलामा टिकट काउन्टर र त्यसमाथिका 2 तलामा व्यापारिक केन्द्र रहनेछन्। उक्त टर्मिनलमा सुविधा सम्पन्न यात्रु प्रतीक्षालय साथै विद्युतीय सवारी साधनका लागि अत्याधुनिक चार्जिङ स्टेसन पनि रहनेछ। हार्ट अफ द सिटी भन्छ यो बजारको मुटुको केन्द्रमा रहेको त्यो बस पार्क चाहिँ त्यहाँ व्यावसायिक भवन पनि हो। यो बस टर्मिनल साथसाथै ठुलो चाहिँ धेरै तल्ला यो चाहिँ जान्न सकिन्छ। त्यो हिसाबले फाउन्डेसन हामीले तयार गरेका छौँ र यो चाहिँ एउटा कमर्सियल बिल्डिङ पनि हो, बस टर्मिनल पनि हो र चाहिँ नि पूर्व पश्चिमबाट आएका बसहरू यहाँ कति बेर रोकेका चाहिँ त्यहाँ जुन आराम गर्ने चाहिँ यात्रुहरू हुनुहुन्छ उहाँलाई आराम गर्ने खाने पिनेदेखि लिएर सबै सुविधाहरू सम्पन्न गरेर त्यसरी बनाउन लागेको छौँ।
बागमती प्रदेशको राजधानी समेत रहेको हेटौडा उपमहानगरपालिकाको सौन्दर्यताको लागि सुविधा सम्पन्न यस बस टर्मिनल भवन क्षेत्रमा साना ठूला गरी 130 वटा गाडीहरू एकैसाथ पार्किङ गर्न सकिने सुविधा रहनेछ। उक्त व्यावसायिक भवन भित्रको 2 तले अन्डरग्राउन्ड पार्किङमा 90 वटा 4 पाङ्ग्रे र 250 वटा 2 पाङ्ग्रे सवारी साधनका लागि पार्किङ सुविधा रहने जनाएको छ। यसले हेटौडा बजारमा रहेको अव्यवस्थित पार्किङलाई न्यूनीकरण गरी व्यवस्थित र सुविधायुक्त पार्किङ व्यवस्थापनमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। यस आयोजनाबाट उपमहानगरपालिकाको आर्थिक वृद्धिमा समेत टेवा पुग्ने विश्वास रहेको छ। कुल 35 करोड रुपियाँ लागतमा निर्माण गर्न लागि बस टर्मिनलको 18 महिनामा निर्माणको काम सक्ने गरी निर्माण कम्पनीलाई जिम्मा दिएको उपमहानगरपालिकाका मेयर महतले बताउनुभयो। बस टर्मिनल निर्माण गर्नका लागि रसुवा आशिष जेबी निर्माण सेवाले ठेक्का प्राप्त गरेको छ। सुन्दर बस पार्क सहितको व्यापारिक कम्प्लेक्स निर्माण गर्न लागि उहाँले बताउनुभयो। 5 तलाको कम्प्लेक्स र नयाँ मोडलको बस पार्क निर्माण गर्न लागि हो। बहुवर्षीय योजना अनुसार बस पार्क निर्माण को काम सुरु भएको हो। सम्झौता भन्दा अगावै काम सक्ने निर्माण कम्पनीले दाबी गरेको छ। व्यावसायिक भवन पनि हो यो र नगरपालिकाको राम्रो आमदानी स्रोतको एउटा बाटो पनि हो। त्यही हिसाबले हामी बनाउन लागेको छ र अहिले अलिकति चाहिँ हामीले चाहिँ यो नगरपालिका र ठेकेदार बिचको चाहिँ हामीले के भनेको छौँ भने तपाईँलाई समयभन्दा अगाडि नै बनाएर दिनु भने तपाईँहरूलाई हामीले पुरस्कृत पनि गर्न पाऊँ भन्ने हाम्रो आग्रह पनि छ उहाँ ठेकेदार जसको परेको छ र त्यही हिसाबले उहाँहरूले पनि काम गर्न चाहिँ अगाडि तीव्र रूपमा चाहिँ अगाडि बढाउनु भएको छ। कृषि प्रधान देश नेपालमा हाल यहाँका किसानहरू कृषि पेसाप्रति आकर्षित हुँदै गएका छन्। देश संघीय संरचनामा गएपछि केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय निकायहरूले कृषकलाई प्रोत्साहन गर्न विभिन्न खालका अनुदानका कार्यक्रमहरू ल्याएका छन्। कार्यक्रमसँगै किसानहरू पनि उत्साहित हुँदै व्यावसायिक कृषितर्फ आकर्षित भएका छन्। त्यसो त गाई, बाख्रा, माछा, कुखुरा लगायतका पशुपन्छी पालनले देशलाई दूध, माछा, मासु लगायतमा आत्मनिर्भर बनाउनेतर्फ उन्मुख भएको छ। त्यो सँगै पशुपन्छीमा लाग्ने विभिन्न खालका रोगहरूबाट किसान चिन्तित बनेका छन्। जस्तै कुखुरामा लाग्ने रानीखेत, गम्बोरो, बर्ड फ्लू लगायतका रोगले नेपालमा विशेष गरेर कुखुरा पालक कृषकहरूलाई समस्यामा पार्ने गरेको छ भने गाई, बाख्रा, भैँसी लगायतमा विभिन्न समयमा देखिने भाइरल रोगहरूका कारण पनि किसानहरू चिन्तित रहेका छन्। कोभिडको समयमा पनि पशुपन्छीमा लाग्ने विभिन्न खालका रोगहरूको उपचार र सेवा प्रदान गर्न भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मकवानपुर निरन्तर लागि परेको छ। प्रविधिको पहुँच बढेसँगै भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मकवानपुर पनि आफूलाई प्रविधि मैत्री बनाउँदै विभिन्न खालका पशुपन्छीका उपचारमा प्रयोग हुने उपकरणहरू जस्तै अल्ट्रासाउन्ड, एक्सरे, ल्याब लगायतका साधनहरू भित्र्याएर त्यसको प्रयोग गर्न सुरु गरेको छ। पशु सेवा विज्ञ केन्द्र मकवानपुरले अल्ट्रासाउन्ड 6 लाखको लागतमा खरिद गरिएको र त्यसबाट गाई, भैँसी, कुकुर लगायतका रोगहरूको उपचारमा सहज हुने कुरा सूचना अधिकारी डाक्टर ध्रुव डीसीले बताउनुहुन्छ। यस्तै एक्सरे मेसिन नेपाल लाइफ स्टक सेक्टर इनोभेसन आयोजना हरिहर भवन ललितपुरको सहयोगमा प्राप्त भएको र त्यसबाट पनि पशुपन्छीका विभिन्न खालका रोगहरूमा उपचारका लागि सहज हुने उहाँले बताउनुहुन्छ। साथै ल्याब लगायतका टेस्टहरूमा जस्तै र्यापिड टेस्टबाट कुखुरामा हुने रानीखेत, गम्बोरो लगायतका रोगहरूको परीक्षण गर्न र कुखुरामा हुने इक्यानिस डिस्टेम्पर, प्राभो लगायतका रोगको परीक्षण गर्न सहज हुने डाक्टर ध्रुव डीसी बताउनुहुन्छ। जनावरहरूको उपचार गर्नु पशु सेवा कार्यालयको मुख्य उद्देश्य रहेको र प्रदेश सरकारले बनाएको कार्यक्रमको कार्यान्वयन गर्ने स्थानीय तहमा रहेको भेटेरिनरी कर्मचारीहरूलाई आवश्यकता अनुसार प्राविधिक सेवाहरू प्रदान गर्ने कार्य गरिरहेको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका कार्यालय प्रमुख सुशील केसीले बताउनु भएको छ। माछा पोखरी निर्माण, बाँझो खेतमा घाँस रोप्ने कार्यक्रम लगायतमा प्रदेश सरकारले अनुदानका कार्यक्रमहरू लिएर आएको उहाँको भनाइ छ। बिरामी भएका जनावरहरूलाई औषधि उपचार गर्ने कार्यहरू गरिरहेको उहाँले बताउनुभयो। संघीय सरकारले सशर्त अनुदानमा दिएको कार्यक्रममा यस वर्ष गाई र बाख्राको ब्लक कार्यक्रममा गढी गाउँपालिका वडा नम्बर 3 र 4 मा गाईको ब्लक कार्यक्रम सञ्चालनमा काम सम्पन्न गरेपछि 70 लाख रुपियाँ कृषकहरूलाई अनुदान दिएको साथै 134 वटा गाई भित्रिएको उहाँले बताउनुहुन्छ।
सङ्घीय सरकारबाट आएको सशर्त अनुदान अन्तर्गतका कार्यक्रममा माछा पालनका लागि 3 हेक्टरमा माछा पालनको एरिया बनाउन आएको योजनामा हाल 2.17 हेक्टरमा विस्तार गरिएको उहाँले बताउनुभयो। हालसम्म गरिएका कार्यक्रमहरू गुणस्तरीय रूपमा सम्पन्न गरिएको उहाँले बताउनु भएको छ। अब यसको चाहिँ उद्देश्य चाहिँ वास्तवमा जनावरहरूको चाहिँ ट्रिटमेन्ट गर्ने हो। त्यसपछि कुनै इपिडेमिक रोगहरू चाहिँ फैलियो भने त्यसलाई कन्ट्रोल गर्ने हो र त्यसको साथसाथै प्रदेश सरकारले बनाएको कार्यक्रमहरूको कार्यान्वयन गर्ने हो एउटा। अनि त्यसपछि अब साथसाथै अब एउटा थप चाहिँ हामीले के गरिरहेछौँ भने स्थानीय सरकारमा पनि भेटनरीका कर्मचारीहरू चाहिँ रहेका छन् र उहाँहरूलाई नै आवश्यक परेको बेलामा टेक्निकल सेवाहरू पनि भनौँ न यो असिस्टहरू टेक्निकल हिसाबले उहाँहरूलाई पनि हामीले सहयोग गरिरहेछौँ। यस्ता किसिमका कामहरू चाहिँ हामी सञ्चालन गरिरहेछौँ। अब एउटा त के छ भन्दाखेरि प्रदेश सरकारले अनुदानको कार्यक्रमहरू चाहिँ यहाँबाट राखेको छ। जस्तै माछाको पोखरी निर्माणको अनुदान भयो, यस्ता किसिमका चाहिँ च्याफ कटर वितरणका कार्यक्रमका अनुदान भयो, त्यसपछि यो बाँझो खेतमा चाहिँ घाँस लगाउने कार्यक्रमका अनुदान भयो। यस्ता किसिमका चाहिँ कार्यक्रमहरू राखेको थियो। अनुदानको कार्यक्रमहरू चाहिँ कृषकहरूले चाहिँ गर्नुहुन्छ र गर्नु भइसकेपछि उहाँहरूले बिल भरपाई पेश गर्नुहुन्छ अनि हामीले त्यही अनुसार फिल्डमा काम भन्छ कि छैन हेरेर अनि स्थानीय तहको चाहिँ जनप्रतिनिधिहरूको पनि राय लिएर अनि त्यसपछि भुक्तानी गर्न योग्य छ कि छैन त्यो बुझेर हामीले भुक्तानी दिएर कार्यक्रम सम्पन्न गरेका छौँ भने अर्को चाहिँ जनावरहरू बिरामी भएको केसमा चाहिँ यहाँ आएको केसहरू हामीले चाहिँ उपचार गरेर पठाउने काम, यो 2 किसिमको कामहरू चाहिँ हामीले अहिले गरिरहेछौँ र यसको साथसाथै कृत्रिम गर्भाधानको कार्य पनि हामीबाट यहाँ सञ्चालन भइरहेछ। अब यस्तो छ वास्तवमा चाहिँ यो चाहिँ के छ त भन्दाखेरि भ्याक्सिनेसनको प्रोग्रामहरू खोपका कार्यक्रमहरू चाहिँ सङ्घीय सरकारले नै खोपहरू चाहिँ हामीलाई उपलब्ध गराउँछ र हामीलाई उपलब्ध गराएको खोपहरू हामीले पालिकामा रहेको पशुको सङ्ख्या हेरेर अनि त्यसपछि हामीले तोक्छौँ, पालिकासँग बसेर छलफल गर्छौँ। गरिसकेपछि कति सङ्ख्यामा भ्याक्सिनेसन गर्ने, अब पुरै होल मासलाई भनौँ न यो जिल्लाको चाहिँ होल मासलाई हामीले भ्याक्सिनेसन गर्न नसके पनि तपाईँको चाहिँ केही प्रतिशतलाई चाहिँ हामी भ्याक्सिनेसन गर्न सकेका छौँ र यसमा चाहिँ स्थानीय सरकारमा रहेर काम गर्ने हाम्रो टेक्निकल साथीहरूलाई चाहिँ परिचालन गरेर हामीले भ्याक्सिनेसनको कार्यक्रम चाहिँ पनि सञ्चालन गरेका छौँ। अनि त्यो छ, त्यसले गर्दाखेरि अब हामीले चाहिँ प्रदेश सरकारले बनाएको कार्यक्रमहरू 2 किसिमको कार्यक्रमहरू हामी कहाँ थियो। एउटा प्रदेश सरकारले दिएको कार्यक्रमहरू, अर्को सङ्घीय सरकारले सशर्त अनुदान भनेर दिएको कार्यक्रम थियो र यो वर्ष चाहिँ हाम्रो चाहिँ गाई र बाख्राको ब्लक कार्यक्रम भनेर आएको थियो। गाई हाम्रो गढी वार्ड नम्बर 3 र वार्ड नम्बर 4 मा चाहिँ हामीले गाईको चाहिँ ब्लक कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ। लगभग 70 लाख रुपियाँ कृषकहरूले अनुदान लिएर गएछ, उहाँहरूले काम सम्पन्न गरिसक्नुभयो र हामीले 134 वटा गाई चाहिँ गढी गाउँपालिकाको वार्ड नम्बर 3 र 4 मा ब्लक कार्यक्रम अन्तर्गत चाहिँ जिल्लाभित्र चाहिँ भित्रिया छ र त्यस्तै गरी अनि त्यस्तै गरी यो के अरे घाँस काट्ने मेसिन यो ब्रस कटर भन्ने छ 5 वटा, एउटा चाहिँ साँडे, यस्ता किसिमका कामहरू चाहिँ गढी गाउँपालिकामा चाहिँ भएको छ। सङ्घीय सरकारबाट आएको सशस्त्र अनुदानको अन्तर्गतको कार्यक्रम। त्यस्तै गरी माछाको लागि प्रदेश सरकारबाट चाहिँ हामीलाई 3 हेक्टरमा चाहिँ माछाको एरिया चाहिँ विस्तार गर्ने भनेर आएको थियो। हामीले चाहिँ 2.17 हेक्टरमा चाहिँ विस्तार गरेका छौँ। निकै राम्रो, थोरै काम भए पनि निकै राम्रो ढङ्गले चाहिँ काम सम्पन्न भएको छ र त्यस्तै गरी बाँझो खेतमा चाहिँ घाँस विस्तार गर्ने भन्ने यसपालि खासै अब प्रदेश सरकारको कामहरू त त्यति बढी थिएन र जे जति भएको छ एकदम राम्रो भएको छ। त्यस्तै गरी कृषकहरूलाई चाहिँ जिल्लाभरिका कृषकहरूलाई गुणस्तरीय च्याफ कटर चाहिँ हामीले 48 वटा चाहिँ वितरण गरेका छौँ। हामीले खरिद गरेर यहीँ अफिसले कार्यालयले खरिद गरेर वितरण गरेका छ र कृषकको चाहिँ 50% कृषकको लगानी, त्यसपछि 50% चाहिँ हाम्रो लगानी थियो। यस्तै गरी जिल्लाका उत्कृष्ट कृषक र पत्रकारहरूलाई लिएर हामीले चाहिँ विभिन्न भनौँ न जिल्लाहरूको चाहिँ भ्रमण पनि गरायौँ, यो अध्ययन अवलोकन भ्रमण पनि चाहिँ हामीले सम्पन्न गरायौँ। यसपालि खासै कार्यक्रम त थिएन र जे जति हामीले कार्यक्रम गऱ्यौँ गुणस्तरीय रूपमा चाहिँ हामीले सम्पन्न गरेका छौँ। यस्तो छ वास्तवमा अब 3 टायर अफ गभर्मेन्ट भयो, एउटा के सङ्घीय सरकार नै भयो, एउटा प्रदेश सरकार अन्तर्गत लाइभस्टक सेक्टर हामीले हेर्छौँ। त्यस्तै गरी स्थानीय सरकार अन्तर्गत पनि पशु सेक्टरमा काम गर्ने प्राविधिकहरू प्रत्येक पालिकामा उहाँहरू हुनुहुन्छ र उहाँहरूले पनि बजेट छुट्याउनुपर्छ। पालिका अन्तर्गतको चाहिँ डिजिज आउटब्रेक आदि इत्यादि भयो भने उहाँहरूले नै हेर्नुहुन्छ र सङ्घीय सरकारले दिएको भनौँ न भ्याक्सिनेसन कुराहरू जस्तै रोग प्रतिरोधात्मक खोपहरू जुन लगाउने कार्यक्रमहरू सङ्घीय सरकारले चाहिँ हामीले सशस्त्र अनुदानको जुन चाहिँ भ्याक्सिन चाहिँ उपलब्ध गराएको छौँ, प्रदेश सरकारले चाहिँ लगाउने खर्च दिएर भ्याक्सिनेसनको कार्यक्रमहरू चाहिँ हामीले यहाँबाट चाहिँ गरेका छौँ र यसको साथसाथै स्थानीय सरकार, स्थानीय तह अथवा स्थानीय सरकारका टेक्निसियनहरूलाई आवश्यक परेको खण्डमा चाहिँ टेक्निकल रूपमा चाहिँ यस कार्यालयबाट सहयोग पनि भएको छ र यस अफिसमा आउने विभिन्न चाहिँ बिरामी पशुहरूको चाहिँ ट्रिटमेन्ट उपचार सेवा पनि हामीले चाहिँ गरेका छौँ र यस्ता किसिमका कामहरू चाहिँ हामी यहाँ सञ्चालन गरिरहेछौँ।
भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मकवानपुरले पशुपन्छीमा देखिने विभिन्न खालका रोगको उपचारका लागि निरन्तर सेवा दिँदै आइरहेको छ। किसानका हर समस्यामा पशु सेवा विज्ञ केन्द्र निरन्तर लागि परिरहेको छ। अवस्था कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन।